एउटा सानो कुरा, कति मान्छे यहाँ आउट अफ नेपाल होला होइन, नेपाल अब आउट अफ नेपालबाट चिज सेवामा चिन्ह गर्न गाह्रो लाग्छ होइन, कसरी चिन्नु हुन्छ सिस्टम थाहा हुँदैन। अनि एउटा रेमेन्टी भन्ने एप छ, त्यो डाउनलोड गरेर इजिली सेवामा हुन्छ। र यदि कसैलाई पर्सनली ब्याङ्क एकाउन्ट चाहिन्छ भने मेरो त्यही ई सेवाको नम्बरमा मलाई वाट्सएप चाहिँ गर्न सक्नुहुन्छ होइन, म त्यहाँ सबै ब्याङ्क डिटेल दिन्छु। र सबैजना होइन त्यो बहिनीको स्वास्थ्यको लाभको लागि चाहिँ सबैजना काममा गरिदिनुहोस्, चाँडैभन्दा चाँडै होस् गर्नु। र म यो कुराको लागि म चाँडै काठमाडौँ पनि गइरहेको छु, कि मलाई सहयोग भेट्छ त्यहाँबाट पनि। जस्तै कि हाम्रो फुटबल टिमको फुटबल एसोसिएसनको को एउटा अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो यो दिलीप दाईको थ्रुबाट गइरहेको छु। अनि हाम्रो बर्गर किङ दाई, उहाँ बर्गरको एउटा हुन्छ नि त मेन ब्रान्चकै मतलब चिफ हो हाम्रो नेपालको, बर्गर बर्गर किङ दाई होइन। सो उहाँ दुईजना दाई मिलेर उहाँबाट पनि केही सहयोग मलाई भेट्छ, त्यहाँ गएर छु। र त्यहाँबाट म पोखरा पनि जान्छु, त्यो बहिनीलाई भेटेर स्वयं आउँछु के कति कलेक्सन भयो। यदि मलाई त्यति दिनसम्म चाहिँ कलेक्सन पुग्यो भने म उतैबाट एकैचोटि ट्रान्सप्लान्ट बहिनीलाई पोखरा पुगेर, बहिनीलाई पोखराबाट फेरि काठमाडौँ लिएर गएर किडनी ट्रान्सप्लान्ट उतै हस्पिटलमा बसेर के गराउनुपर्छ म सबै त्यहाँ टाइम दिन्छु। चाहे मलाई 1 विक्स लाग्यो, 10 दिन लाग्यो होइन, म टाइम त्यहाँ दिन्छु। त्यसको लागि चाहिँ नवरिज होइन, पराविद अलिअलि दिएर होइन त्यो बहिनीको लागि। र तपाईँहरूबाट के सहयोग हुन्छ, 2, 4, 5, 10 रुपियाँ चाहे दुई हात जोडेर प्रे, त्यो चाहिँ गरिदिनु। र हाम्रो कुल भाइलाई चाहिँ जहिले पनि सपोर्ट गर्नु होला, कसैले कुल भाइलाई हेप्यो भने एकचोटि मलाई मेसेज पुग्नु होला। ऊ त बिचरा सहेर बस्छ होइन, कति कुरा सहिन्छ म लाइभ सेट देखिरहेको हुन्छु, अनि कति हाइलाइट्स पनि भिडियो देखिरहेको हुन्छु। बिचरा केही पनि बोल्दैन, फुल टाइप बस्छ। हिजो पनि म्याच खेल्यो, बेस्ट अफ 3 खेल्यो, ठिकै बिचरा चुप लागेर बसिरहेको थियो। अनि त्यसको सान जुन चाहिँ कलरको त्यो के भन्छ त्यसलाई मफलर तान्ने, त्यो अलिकति उहाँ कुल भाइ थियो, भाइ थियो, त्यही भएर कुल भएर बस्यो। मेरो नाम त पारा हो, एटिट्युडमा बस्छु जतिखेर होइन, त्यो युट्युबको त सर्दिनँ होला होइन। युट्युबले जुन जुन दिन चाहिँ मसँग होइन आइसिओटीमा युट्युबले जुन दिन मसँग म्याच खेल्यो भने 5 मिनटको भोलि म गेम हार्छु, आई डन्ट केयर होइन। तर त्यो रातभरि सुन्दैन, मेरो कोसँग पाला पऱ्यो भनेर रातभरि त्यो सुत्दैन होइन। एन्ड द्याट्समै एउटा वर्ड भयो एउटा ह्यान्सी परको होइन, त्यसलाई म यसो सेवा जानिदिन्छु, यसो सेवा जानिदिन्छु, त्यो सोच छ माग छ किस बन्दै चाहिँ मेरो पाला परा छ। सो ब्रदर म एक्चुली म फेरि भन्न चाहन्छु, यदि इन केस कहिले जोड्न खोज्यो भने म त्यतिखेर लाइभ आउँछु नि भने दुइटा मोबाइलबाट त्यहाँ अर्को मोबाइलबाट फोन गर्नु, दाइ छिटो लाइभ आउनु, म लाइभ आउँछु, गेम स्टार्ट नगर्नु, दुइटा मलाई तान्नु, त्यसलाई म इन्टरनेसनल पारा म देखाउँछु कसलाई भन्छ पारा भन्छ। ओके हुन्छ दाइ, ल राम्रोसँग बस्नु दाइ जति सक्दो। त्यो बहिनीलाई म जोड्नु कि के गर्नु एकचोटि पब्लिकसँग सोध, पब्लिकले भन्छ भने जोडिदिन्छु। पब्लिक के हो कि दाइ, अब हुँदैन पेसेन्ट जस्तो मान्छेलाई मलाई त हुँदैन पब्लिकमा ल्याउनु हुन्छ कि दाइ। मैले त्यो बुझेँ, तिमीहरूमा बुझिरहेको छु, त्यो अप्ठ्यारो हुन्छ। मैले किन यो कुरा राख्यो भनेपछि अब कतिको मन शङ्का होला, कुरा सही हो कुरा त्यो जस्ट त्यो भेरिफाईको लागि भेरिफाइडै हो, किनकि मैले भनिसकेपछि म के तिमीहरूलाई गलत बोल्छु जस्तो लाग्छ। भेरिफाइड भएर नै हामीले मैले सब चेक गरेर नै हुँदैन उहाँहरूलाई त्यस्तो ट्रान्सफर गरेको पैसाहरू, भेरिफाइड भन्नै हो सबै कुराहरू। अनि भाइ एउटा कुरा, सानो कुरा है, तिमीलाई म एउटा सानो कुरा चाहिँ भन्न चाहन्छु, सोध्न चाहन्छु होइन, सायद मैले तिमीलाई यो कुरा सोद्धाखेरि तिम्रो यो पनि हट्न सक्छ होइन, तर के थिएन दाइ ऊ माइन्ड नगर्नु होला होइन, दाइ मानेस हो भने माइन्ड त गर्दैन होला पक्कै। सोधौँ सोध्नु न कि म एनसी भनेर एनसी भने पारा। ओके गाइज, लेट्स सपोर्ट सविता परिवार बहिनी होइन, र कोहीबाट के सहयोग भेट्छ भने हाम्रो कुल भाइ भाइलाई पनि इन्फर्म गर्नु होइन, दाइ यस्तो यस्तो भनेर, किनभने अहिले कति मान्छे एब्सेन्ट छ होइन, कुल भएको म रेगुलर आउने मान्छेहरू कति एब्सेन्ट होला, अब त्यो मान्छेहरू आउँछ यदि सहयोग गर्न चाहन्छ भने कुल भएको एकमा हाल्दा पनि हुन्छ होइन भाइ, तिमी यति ट्रान्सफर गर्दा पनि हुन्छ सबैजनालाई, म यतापट्टि भनिदिन्छु सबैलाई है। ओके ल, यति कुरा दाइ, के म पनि हान्छु होइन र तिम्रो त्यो तिमी त हान्छु हो तिम्रो त्यो एउटा बरु मलाई डान्स देखाइदेऊ न एउटा। कुन डान्स हो? कान्छी कता हिँडेको मेरो छैन त्यति जति काठमाडौँ सहर बजाएर उठेर गर न त, म पनि हालिदिन्छु न हो, ल म पनि गाना हालिदिन्छु ल गाइस। दुईजनाको डान्समा हेर्नु कसको डान्स चाहिँ मजा आउँछ होइन, म त प्र्याक्टिस गरेको छुइनँ होइन, र पनि म डान्स हान्छु डेली हो दाइ, म त प्र्याक्टिस चलिरहेको हुन्छ हाम्रा दाजु र भाइको। कसको डान्स इमान्दारी पूर्वक है, कसको डान्स चाहिँ राम्रो हुन्छ अनेस्टी है, खोइ त म यहाँ म्युजिक बजाउनु कि तिमी बजाउने बजाइरहेको छु। Cool!
गाना बजिरहेछ हो कान्छी गर्दा हिँडेको ढोका पर्यो है घर बिजी हुन्छ अरे त्यति जति काठमाडौँ सहर कान्छी गर्दा हिँडेको तिम्रो कहाँ पर्यो है घर खप्नै सकेन मैले तिम्रो त्यो नसालु नसर कान्छी गर्दा हिँडेको बहिनी घर लान्छु महेन्द्र नगर म परे पश्चिम कान्छी गर्दा हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर कान्छी गर्दा हिँडेको एकछिन लान्छु महेन्द्र नगर म परे पश्चिम कान्छी गर्दा हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी ओके थ्याङ्क यू होइन जस राम्रो थियो डान्स होइन खुसी लाग्यो सो जिन्दगीमा केही नै छैन मरिदानु होइन एक दिन मरेर जानैपर्छ आज कान्छी कता हिँडेको भोलि हामी मरेपछि अब हाम्रो जुनियरहरू निस्किन्छ तिनीहरूले भन्छ कान्छा कता हिँडेको यस्तै हो जिन्दगीमा केही ओके भाइ थ्याङ्क यू सो मच ओके भाइ टेक केयर लभ यू सो मच मेरो दाइ ओके ल लास्ट एकचोटि लास्ट एकचोटि लास्ट एकचोटि अघिको सिक्रेट ए महेन्सी है नर पार पार ल दाइ ओके सबैलाई सबैलाई धेरै धेरै माया छ र एकचोटि सविता बहिनीको बारेमा सिरियसली सबैजना सोच्नु होला होइन गाइस इग्नोर नगरिकन 5 रुपियाँ भयो 2 रुपियाँ भयो यी सेवामा गरिदिनु होला है ओके बाई बाई हाँ मजाक सजाक साइडमा छ होइन हाँसो मजाक भन्ने साइडमा छ बट गरिदिनु होला सबैजनाले है किनकि हाम्रो तर्फबाट पनि हामीले गर्न सक्ने जति पनि हाम्रो त्यो सबै गरिसकेका छौँ होइन कस्तो नाक चिला साथी